मिठो लाग्छ मलाई त प्रिय कथा प्राचीन संसारको, हाम्रो भारत वर्षको उदयको हैम प्रभासारको। जाडामा पनि कोइली कुसुमका बास्नाहरू सम्झिँदै फर्के लान्दिन फेरि उत्तर भनी बस्छे अकेली रुँदै। फर्के लान्दिन फेरि उत्तर भनी बस्छे अकेली रुँदै। अभिवादन श्रोतावृन्द, नेपाल एफएमद्वारा प्रसारित विशुद्ध साहित्यिक कार्यक्रम साहित्य सुधाबाट हामी साहित्य सुधाको 5औं श्रृङ्खलामा छौं। यो कार्यक्रम हरेक सोमबार बेलुकी 9 बजेको नेपाल समाचारपछि सुन्न सकिनेछ। हामी यस कार्यक्रममा विविध स्रष्टाका विविध सिर्जना र साहित्य सम्बन्धी विचारहरूका साथ ताजा साहित्यिक गतिविधिलाई समावेश गर्दछौं। विगत 4वटा श्रृङ्खलामा हामीले सामाजिक जागरणमा नेपाली साहित्य र साहित्यिक स्रष्टाहरूको योगदानको सेरोफेरोमा केन्द्रित भएर सामग्री प्रस्तुत गरेका थियौं। हिजो लक्ष्मी पूजा अर्थात् देवकोटा जयन्ती। हामी आजको समग्र श्रृङ्खला महाकवि लक्ष्मीप्रसाद देवकोटामा समर्पित गर्दैछौं। नेपाली साहित्यको एउटा सिङ्गै सगरमाथा देवकोटाको व्यक्तिवृत्त तथा उनका कृतिहरूमाथि आजसम्म सयौं समीक्षा, विवेचना एवं टिप्पणी लेखिसकेका छन्। उनका बारेमा आजसम्म हजारौं प्रवचन भइसकेका छन्। कतिले त देवकोटालाई दन्त्य कथाको पात्रका रूपमा चित्रण गर्न खोजेको महसुस हुन्छ। साँच्चै देवकोटा को हुन् अथवा देवकोटा के थिए? आजको कार्यक्रममा हामी यिनै प्रश्नको जवाफ खोज्ने प्रयत्न गर्नेछौँ। देवकोटाका बारेमा सान्दर्भिक संवार्ताका निम्ति देवकोटाका समकालीन एवं सहयात्री श्यामदास वैष्णव, सहप्राध्यापक रुद्र खरेल र देवकोटाका कृतिमाथि विद्यावारिधि अध्येता बुनु लामिछानेलाई निम्ताएका छौँ। आजको कार्यक्रमको उठानमा वाचन गरिएको कवितांश हामीले महाकवि लक्ष्मीप्रसाद देवकोटाको शाकुन्तल महाकाव्यबाट उठाएका हौं। देवकोटाले नेपाली साहित्यमा महाकाव्य सिर्जना हुन नसकिराखेका बेला मात्र 3 महिनाको परिश्रमबाट शाकुन्तल जस्तो गहन महाकाव्य लेखेर नेपाली साहित्यको शिर उच्च बनाएका थिए। यस महाकाव्यको लेखकीयमा देवकोटाले भनेका छन्, नेपाली महाकाव्य आइसल्यान्डको सर्प जस्तो थियो। मलाई अभाव पूरा गर्न इच्छा पलाएर आएकोले लेखेँ 3 महिनामा राति राति बसेर फुर्सदमा कलम बिजुली झैं दौडियो, तर कति उज्यालो आयो म भन्न सक्दिन। महाकविले उज्यालोको आकलन गर्न नसकेको महाकाव्यले नेपाली साहित्यलाई उज्यालो र एउटा बाटो पनि देखाएको छ। यस महाकाव्यलाई देवकोटाले भगीरथको गंगा भएको र थाप्लामा बोक्न कठिन हुने बताएका छन्। कविता काव्यमा मात्र नभएर नेपाली साहित्यकै उज्जवल नक्षत्रका रूपमा स्थापित लक्ष्मीप्रसाद देवकोटाले आजभन्दा 98 वर्ष अघि नेपाल आमाका सारस्वत पुत्रका रूपमा जन्म लिएका थिए र 47 वर्ष अघि सिङ्गो नेपाली समाजलाई टुहुरो बनाएर गएका थिए। अहिलेलाई भने कवि लक्ष्मीप्रसाद देवकोटाको एउटा संगीतबद्ध कविता सुनको बिहान। देश खुली कन आउँछ रे, रङ्गिला सब बादल छाउँछ रे, जल चञ्चल भई
कन गाउँछ रे। चिडिया पिउझेर कराउँछ रे, सब मन्दिर घण्ट बजाउँछ रे, र हावा पनि बास उडाउँछ रे, दिल फुल सबै बिउझाउँछ रे। सब चार्दछ धाउँछ रे, रहिमाल उचा झल्काउँछ रे, जल बिन्दु सुशीतल ल्याउँछ रे, सब उन्नत झल्ल तुल्याउँछ रे। देश खुली कन आउँछ रे, रङ्गिला सब बादल छाउँछ रे, जल चञ्चल भई कन गाउँछ रे। यहाँ सुन्दै हुनुहुन्थ्यो देवकोटाको एउटा संगीतबद्ध कविता। यो कवितालाई म्युजिक नेपालद्वारा उत्पादित गायक रामेशको एल्बमबाट उठाएका हौं। वैचारिक दृष्टिले देवकोटा क्रमशः सामन्ती, पुँजीवादी र समाजवादी धारणामा फेरिँदै गएको सिलसिला स्पष्ट रूपले देखिन्छ। तर उनको जीवनभरि नै नेपालको राजनीतिले वर्ग संघर्षको सर्वोच्च रूप लिन नसकेको र अवसरवादी तत्त्वहरूको भद्रगोलपूर्ण स्थितिले गर्दा सामाजिक वर्ग सम्बन्धहरू गुजुल्टिएर जटिल हुँदै गएकाले देवकोटाले पनि आफ्नो प्रतिभालाई क्रान्तिकारी विचारको ध्रुवमा केन्द्रित गरी त्यस जटिलतालाई पूरा भेदन गरेर अघि बढ्न सकेनन्। कुनै पनि दुःखको घटना घट्यो भने उनी पुरै रन्थनिन्छन् र सुखको घटनामा त्यत्तिकै हस्कन्छन्। अर्थात् उनी आफ्नो अगाडि घटेका प्रत्येक घटनाका कारण र नियमहरूको विवेचन गरेर निष्कर्ष निकाली वस्तु तथ्यको अडान लिनुभन्दा घटनाकै भेलमा हेलिएर अत्तासिँदै डुबुल्की मारिरहेका देखिन्छन्। त्यस भेलभित्र झिरेली खेलिन्ज्याल उनी त्यसबारे तर्क गर्न सक्दैनन्। जब भेलले हुत्याएर एउटा किनारामा फ्याँकिदिन्छ उनी बगरको माछो झैं छटपटाएर रन्थनिँदै अर्को नयाँ विचारको भेल खोज्न थाल्छन्। यो कुरा उनको जीवनका दुई महत्वपूर्ण संक्रमणकाल 1977 को शहीद काण्डपछि 2004 मा राष्ट्रिय कांग्रेसमा सम्मिलित हुने पृष्ठभूमिसम्म र 2007 को दिल्ली सम्झौताको धोकापछि 2010 मा समाजवादी विचारतिर संक्रमणको सम्ममा र अरू घटनाहरूमा पनि टड्कारोसँग देख्न सकिन्छ। त्यसैले उनी आफ्नो समयका विशिष्ट साहित्यिक साथीहरूमा भावुक कल्पनाको दौडाइमा खरायो गतिले सबभन्दा अगाडि, दार्शनिक गतिमा कछुवा गतिले झनै सबैभन्दा पछि परेका देखिन्छन्। तर अरू दार्शनिक खरायाहरू थाक्दै पछारिँदै या पछि पर्दै जान्छन्।
देवकोटा चाहिँ कछुवै गतिले सही लगातार अगाडि बढिरहन्छन्। आफ्नो अगाडि घटेका घटनाहरूलाई भावुक अनुभवले झ्वाप्प पक्रेर कल्पनाका बुट्टाभरि साहित्यिक सामान उत्पादन गर्न उनलाई कुनै समकालीनले भेट्टाउन सकेन। तर घटनाहरूको विश्लेषणमा दार्शनिक पकडको दृष्टिले उनले 38 वर्षको उमेरदेखि मात्र परम्परावादी धारणा तोड्न सके। हामी नेपाल एफएमबाट प्रसारित साहित्यिक कार्यक्रम साहित्य सुधाबाट बोलिरहेका छौँ। 98औं लक्ष्मी जयन्तीका अवसरमा महाकवि लक्ष्मीप्रसाद देवकोटाका विषयमा सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ। मोदनाथ प्रसृतद्वारा रचना गरिएको वैचारिक विकासको सन्दर्भमा लक्ष्मीप्रसाद देवकोटा शीर्षकको पुस्तकबाट यो आलेखका केही अंशहरू हामी बोलिरहेका छौँ। तर अहिलेलाई भने उनै देवकोटाको चर्चित खण्डकाव्य मुना मदनको एक अंश यहाँहरूलाई। आमाको यस्तो बिछोड पर्दा देख्दिन यहाँ छन्। हे मेरा भाइ तिमुना छैनन् यो तिम्रो घरमा, मावले जान तिमी नभइन् बिछोडे परेमा, लासामा जाँदा बिछोडे परेमा, बिछोडे परेमा, बुहारी मध्ये फुलेकी हिरा भएर बिरामी, मागेर बिदा सबैका साथी साह्रै नै बिरामी, भएर गइन् साह्रै नै बिरामी, साह्रै नै बिरामी। कस्तो छ मेरी तिमुनालाई हेरेर को आयो, हेरेर को आयो, पानीका घुटका ती माग्दी होलिन् कसले पिलायो, पानीका घुटका कसले पिलायो। मेरा भाइ तिमुनालाई यो जल चाहिन्न, तिमीको भइन् निरोगी भइन् औषधि चाहिन्न। हे मेरा भाइ महेर झन्की बाटो नै पाइन्न। तिनीको भए आउनन् किन यो मेरो अवस्था, खोज्दै हुन् तिनी आउनलाई पाउनन् तिरस्ता। गजब लाग्छ यो कुरा सुन्दा मावली कहाँ छ, छन् भनाना तिमुना मेरी पृथ्वीमाथि अझ छन् भनाना, मुना अझ छन् भनाना।
हामीले लक्ष्मीप्रसाद देवकोटाको मुना मदनको प्रस्तुत अंश म्युजिक नेपालले प्रकाशनमा ल्याएको मुना मदन एल्बमबाट उठाएका हौं। साहित्यिक र व्यावहारिक जीवनमा देवकोटाका आफ्नै खालका अनेकौं विशेषताहरू थिए। उनको समग्र जीवनको बानी बेहोरा र घटना दुर्घटनाहरूको सरसरी तस्बिर उतार्ने हो भने त्यो स्वयं नै एक अत्यन्त रोमाञ्चकारी उपन्यास बन्न सक्दछ। कलात्मक सिर्जनाको असीम प्रतिभा, सरल र मिलनसार बानी, सबै वर्गसँग घुलमिल भएर हिँड्ने मध्यम वर्गीय उदार आदत, भोलिको निम्ति सञ्चय नगर्ने फाङफुङे फकिरीपन, अनेकौं भाषाको ज्ञान, मोहनी लाग्दो भाषण शक्ति, आदर्शवादी स्वाभिमान, सीमा नागिरहने भावुकता र संवेदनशीलता, घटना र दुर्घटनाले भरिएको मन्त्रीदेखि ढाक्रेसम्मको जीवनक्रम आदि आदि तमाम कुराले देवकोटा साहित्यको क्षेत्रमा मात्र होइन अरू अनेकौं क्षेत्रमा पनि विपत्तिसित चर्चित र जनप्रिय व्यक्ति बने। हुन पनि देवकोटा जीवनमा के बनेनन्? विद्यार्थी, वकिल, ट्युसनजीवी, जागिरे, लेखक, प्राध्यापक, सरकारी सल्लाहकार, मन्त्री र एकाडेमीका सदस्य, परम्परावादी, पुँजीवादी, मार्क्सवादका समर्थक, आस्तिक, नास्तिक, वेदान्ती, प्रगतिवादी, अनि युद्ध शमशेरका डायरी लेखक, निर्वासित क्रान्तिकारी, राणा समक्ष आत्मसमर्पणवादी, दिल्ली सम्झौताको विरोधी, माओका प्रशंसक अनि साहित्यका विधाहरूमा कवि, गीतकार, कथाकार, नाटककार, उपन्यासकार, निबन्धकार, समालोचक, पत्रकार, अनुवादक आदि। कहिले पुत्र शोकले रोइरहेका, छोरीको बिहे खर्चले तडपिरहेका, दाल भात डुकुले पोलिरहेका, सिगरेटको निम्ति हात पसारिरहेका, राँचीको अस्पताल भोगेका, क्यान्सरले छटपटाइरहेका, ठिकसित उपचार हुन नपाएर अफन्नाइरहेका, आउने साथीसित विष मागिरहेका र अर्कातिर हातमा पैसा पर्दा साथीहरूलाई भोजमा जुटाइरहेका, यस्तै यस्तै उनले भोगेका र गरेका घटना र कामको सूची बनाउने हो भने सानो पुस्तिका नै बन्नेछ। नेपालको राष्ट्रिय क्षेत्रमा भानुभक्तपछि उनी जतिको चर्चित साहित्यिक व्यक्ति अरू कुनै भएन र अन्तर्राष्ट्रिय ख्यातिमा त उनलाई आजसम्म अर्को कुनै साहित्यकारले भेटेको छैन। देवकोटाका यी समग्र विशेषताले भरिएका व्यक्तित्व र कृतित्वको क्रमबद्ध विश्लेषण हुन नसकेको हुनाले नै उनलाई धेरै नेपालीहरूले बुझि नसक्नु व्यक्तित्व ठानेर सही देवकोटा भन्दा भिन्नै खालका अलौकिक देवकोटाका रूपमा चिन्ने गरेका हुन्। हुन पनि दन्त्यकथाका नायक बनाइएका यी महान कलाकारको साहित्यिक भण्डार पनि दन्त्यकथाकै मनचिन्ते झोली जस्तै भएको छ। सामन्ती विचारकहरू केही उद्धरण टिपी उनलाई अध्यात्मवादी दर्शनदेखि एक पाइला अघि नबढेको साबित गर्न खुरी खेल्दैछन्। त्यसरी नै पुँजीवादीहरू उनलाई पुँजीवादी प्रजातन्त्रको घेराभित्र थुन्न र साम्यवाद विरोधी सिद्ध गर्न धम्मरधुस गर्दैछन् भने समाजवादी जनवादीहरू उनलाई सुरुदेखि नै भौतिकवादी भएको प्रमाणित गर्न कम्मर कस्दैछन्। अंग्रेजी साहित्यका पण्डित र पश्चिमी पुँजीवादी समीक्षा पद्धति अगालेका समालोचक डाक्टर ईश्वर बराल देवकोटालाई पुँजीवादी प्रजातन्त्रको घेराबन्दी भित्र मात्र राख्ने इरादा लिँदै उनले अरू सिद्धान्त अपनाउन खोजेका कुराको विरोध गर्दै लेख्दछन्। 2007 साल अघि नेपालमा नागरिक स्वातन्त्र्य ठ्याम्मै थिएन। मौलिक अधिकार खोज्न जनता रौसिएको थियो। तिनताक काशीमा नेपाली राष्ट्रिय कांग्रेस नामक राजनीतिक संस्था स्थापित भएको थियो। देवकोटा त्यस संस्थामा काम गर्न भनी आए। 2007 को नेपाली कांग्रेसद्वारा सञ्चालित क्रान्ति सफल भएपछि देवकोटाले युगौंदेखि आफ्नो अवरुद्ध द्वार खुलेको परिवेश पाए। तिनका मृत्युका आसन्न कालमा पनि राजनैतिक वातावरणलाई अस्वस्थकर बनाउने केही व्यक्तिले धुत्न खोजे। देवकोटाले धेरै अघिदेखि ननिलेको कालकुट निल्नु पर्यो।
कसैको कुनै पनि खालको तर्क र विश्लेषणले मूल वस्तुको गुणमा कुनै परिवर्तन आउँदैन। न त सामन्ती पक्षले देवकोटालाई पूरा आध्यात्मवादी भनेर हुकुम दिँदैमा उनी त्यतिमै टाँगिन सक्छन्, न त पुँजीवादी पक्षले आफ्नो पक्षमा उनलाई दर्ता गर्दैमा उनी त्यस खोरमा मात्र थुनिन्छन्, न त जनवादी पक्षले लाल मोहर ठोक्दैमा उनी आद्योपान्त भौतिकवादी हुन सक्छन्। देवकोटा स्पष्टत जीवनको पहिलो चरणसम्म सामन्ती पुनरुत्थानवादी छन्, दोस्रो चरणमा पुँजीवादी प्रजातान्त्रिक मन्जिलमा उक्लेका छन् र तेस्रो र आखिरी चरणमा समाजवादतिर उन्मुख हुँदै गएका छन्। उनको जीवनमा कुन कुन भौतिक परिस्थितिले यो क्रमिक परिवर्तन भयो त्यसलाई परिमाणात्मक र गुणात्मक दुवै रूपले फेरिरहेको नेपाल र विश्वको सन्दर्भमा राखेर मात्र विवेचन गर्न सकिन्छ। श्रोताहरू, हामीले मदननाथ प्रसिद्धद्वारा लिखित वैचारिक विकासको सन्दर्भमा लक्ष्मीप्रसाद देवकोटा शीर्षकको पुस्तकबाट केही प्रसङ्गहरू उठाइरहेका छौं। यस बीचमा हामीले केही देवकोटा सम्बन्धी जानेबकार केही महत्त्वपूर्ण व्यक्तित्वहरूलाई आमन्त्रण गरेका छौं, जसमध्ये हुनुहुन्छ श्यामदास वैष्णव। प्रस्तुत छ वैष्णवसँगको कुराकानी। महाकवि देवकोटालाई हामी सम्झिन्छौँ बराबर, अहिले त उहाँलाई सम्झिने बेला नै आयो। उहाँको अवसानपछि धेरैले शोक गरे, खेद जताए, नचाहिँदो भ्रम फैलाएर उहाँलाई जरिमाना गरिएकोमा धेरै मान्छेहरूको आत्मा रोयो। त्यसपछि महाकविको चितामा प्रार्थना गर्नको लागि कविता लेख्दै भन्दा डिलबजारका युवकहरू, त्यस बेलाका श्रद्धालुहरू, मैले चिताको लागि एउटा कविता लेखेँ। देवदूत हे महान आत्मा फूल समर्पण गर्छौं ल्याऊ। देवदूत हे महान आत्मा फूल समर्पण गर्छौं ल्याऊ। धुवा त्यो भन्यो। अनि अन्त्यमा महाकवि अझ काम छ धेरै, अझ छ अँध्यारो यो संसार, आऊ बस हाम्रो श्रद्धामा गर दुनियाँको उद्धार। देवदूत हे महान आत्मा फूल समर्पण गर्छौं ल्याऊ। यो मैले चिताको लागि लेखिदिएको कवितामा उनीहरूले प्रार्थना गरे 13औं दिनको दिन डिलबजारका उत्साहीहरूले। अनि त्यो कविता लामो छ, तर यति टुक्रा नै पर्याप्त छ कविजीलाई सम्झाउनको लागि, किनकि अझ छ अँध्यारो संसार भनेको सेवा गर्न मलाई समय थोरै छ भन्नुभएको थियो। त्यसको जवाफमा अझ छ अँध्यारो संसार भनेर मैले व्यक्त गरेँ। त्यो कुराहरूले पनि गाए। त्यसरी ऐतिहासिक घटना बन्यो त्यो। अब देवकोटाजी त नेपाली साहित्यमा पुरा समर्पित व्यक्तित्व। उहाँले अन्तर्राष्ट्रिय जगतको अनुभवलाई खारेर नेपाली साहित्य सिँगार्ने जबरको गर्नुभयो। खेलबाडमा कस्तो लाग्नु हुँदैन थियो। लेख्ने पढाउने उहाँको विशेष साधनाको विषय बन्यो। पढाउनु पनि अनवरत अङ्ग्रेजीमा पढाउन सक्नुहुन्थ्यो। विशेष गरी त्यो बेलामा अङ्ग्रेजी मानिस शिक्षाको विस्तार भएको हुनाले अङ्ग्रेजी भाषामा पढाउनुहुन्थ्यो र नेपाली भाषालाई अथवा नेपाली साहित्यले सिँगार्नुहुन्थ्यो। नेपाली साहित्यको लागि उत्सर्गित व्यक्तित्व। त्यस कारणले साहित्य उत्सर्गी महाकवि देवकोटा भन्न मन लाग्छ उहाँलाई। त्यस कारणले पुरा उत्सर्ग गर्नुभयो आफूलाई। गर्दाखेरि जस अब्जेस पनि आयो, ईर्ष्या द्वेष पनि आयो, चाहिने चुक्ली पनि लगाइए। धेरै मान्छेले उहाँलाई अघि सारेर ढाल बनाएर फाइदा पनि लिए। तर उहाँले दुःख पाए पनि सबैको निम्ति काम लाग्दो व्यक्तित्व, चाहे राजनीतिमा होस्, चाहे साहित्यमा होस्, चाहे समाजसेवामा होस्, सबैको निम्ति काम लाग्दो व्यक्तित्व बन्नुभयो र धेरैको ढाल बन्नुभयो। किन ढाल बन्न लायक नै हुनुहुँदो रहेछ। यहाँको त प्रतिष्ठितलाई बजाएर हामी जस्ता लाछीहरू फाइदा लिन्छौँ। अहिले पनि प्रतिष्ठितलाई बजाएर फाइदा लिने बानी छ। यहाँ कोही धर्मलाई बजाउँछन्, कोही शहीदलाई बजाउँछन्, कोही गुणी मान्छेलाई बजाउँछन्, कोही प्रतिष्ठित मान्छेलाई बजाउँछन्। अरूलाई बजाएर फाइदा लिने हाम्रो यहाँको लाछी प्रवृत्ति छँदै छ। तैपनि त्यो लाछीहरूलाई हुर्काउन पनि देवकोटाको ठुलो देन्द्र नेपाली साहित्यलाई विश्वमा चम्काउनमा उहाँको विशेष योगदान रह्यो। त्यसको उदाहरणको लागि तास्कनमा उहाँले नेपाली साहित्यको बारेमा बोल्दाखेरि एउटा रुसी महिला आगान्यना भन्नेले नेपाली साहित्यको विशेषता देखेर म नेपाली साहित्यमा पिएचडी गर्छु भनेर पिएचडी पनि गरिन्। यसपछि हामी पुनः कुराकानीकै प्रसङ्गलाई अघि बढाउँदैछौँ। लक्ष्मी जयन्तीकै प्रसङ्गमा हामीले
साहित्यकार तथा प्रगतिशील लेखक संघका पूर्व उपाध्यक्ष रुद्र खरेललाई पनि निम्त्याएका छौं। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानीका केही सान्दर्भिक प्रसङ्गहरू। रुद्र खरेलज्यू, नेपाल एफएमद्वारा प्रसारित साहित्य सुधा कार्यक्रममा यहाँलाई हामी स्वागत गर्दछौँ। धन्यवाद। लक्ष्मीप्रसाद देवकोटाको बारेमा केन्द्रित भएर केही कुराकानी गर्न खोजिएको छ। सर्वप्रथम लक्ष्मीप्रसाद देवकोटाको व्यक्तित्वलाई यहाँले कसरी आकलन गर्नुहुन्छ, त्यसबाटै मेलो पसौँ कि? लक्ष्मीप्रसाद देवकोटाका व्यक्तित्वका विविध पाटा थिए र उहाँले अङ्ग्रेजी विषयमा स्नातकोत्तर त उत्तीर्ण गर्नुभएको थियो। उहाँ कानुनमा पनि स्नातक हुनुहुन्थ्यो। उहाँ ग्रन्थकार हुनुहुन्थ्यो। शिक्षा मन्त्रीको समेत उहाँले जवाबदेही लिनुभयो। उहाँ नेपाल प्रज्ञा प्रतिष्ठानका संस्थापक सदस्य, त्रिवीको संस्थापनमा महत्त्वपूर्ण भूमिका उहाँले खेल्नुभयो। र वास्तवमा त्यति मात्रै होइन, उहाँ एउटा गुरुको रूपमा पनि अत्यन्तै सम्मानित व्यक्ति हुनुहुन्थ्यो र विद्यार्थीहरूलाई राम्रोसँग बुझ्ने गरी उहाँले पढाउनुहुन्थ्यो। र अर्को अर्थमा भन्ने हो भनेदेखि उहाँ एउटा जवाबदेही शिक्षक हुनुहुन्थ्यो, जो अहिलेका हामी सबै शिक्षकका लागि पनि उहाँ अनुकरणीय हुनुहुन्थ्यो। र यसरी हेर्दाखेरि उहाँले नेपालको शैक्षिक क्षेत्रलाई अगाडि बढाउने दृष्टिले भनौँ, नेपाल प्रज्ञा प्रतिष्ठानलाई जस्तो महत्त्वपूर्ण संस्थालाई स्थापित गर्ने दृष्टिले भनौँ, त्रिभुवन विश्वविद्यालयलाई नै अगाडि लाने दृष्टिकोणले भनौँ, शिक्षा मन्त्रीको स्थानमा रहेर नेपालको समग्र शिक्षालाई अगाडि लाने दृष्टिकोणले भनौँ, उहाँ महत्त्वपूर्ण व्यक्ति हुनुहुन्थ्यो। र शिक्षा मन्त्रीकै रूपमा पनि भन्ने हो भनेदेखि उहाँ त्यस बेलाका स्वच्छ छवि भएका शिक्षा मन्त्रीमध्ये एक हुनुहुन्थ्यो। यसरी देवकोटाका चाहिँ विभिन्न पाटाहरू छन्। ती सबै पाटाहरू अत्यन्तै महत्त्वपूर्ण छन् भन्ने मलाई लाग्दछ। देवकोटालाई अहिलेको समय सन्दर्भमा, अहिलेको परिप्रेक्ष्यमा वास्तवमै देवकोटा को थिए? हामीले केलाउनु पर्दा कसरी केलाउन सकिन्छ? वास्तवमा देवकोटाको मैले उहाँको व्यक्तित्वको विविध पाटाहरू थिए। जतिखेर चाहिँ उहाँ साहित्य सिर्जनामा लाग्नुभयो त्यतिखेर नेपाल एउटा सङ्क्रमणशील अवस्थामा थियो र एकातिर तत्कालीन राणा शासन गिर्दो अवस्थामा थियो भनेदेखि एउटा लोकतान्त्रिक चेतनाले विकास गरिरहेको अवस्था नेपालमा थियो। र यो सङ्क्रमण कालको महत्त्वपूर्ण व्यक्तित्वका रूपमा देवकोटा हुनुहुन्थ्यो। र देवकोटाको चेतनामा प्रचण्ड गोर्खा पर्व, मकै पर्व, कृष्णलालहरूमाथिको दमन एकातिर थियो भनेदेखि अर्कातिर 97 सालको पर्वलाई उहाँले आँखाबाट हेर्नुभएको थियो। र त्यस पर्वमा सिद्धिचरण श्रेष्ठ लगायत विविध व्यक्तिहरूलाई आजन्म कारावास र अनेक किसिमको यातना दिएको देवकोटा आफैले नजिकैबाट हेर्नुभएको थियो। त्यति मात्र होइन, उहाँले भीम शमशेरको समयमा पुस्तकालय खोल्दा उहाँ दण्डित भइसक्नु भएको थियो। र यी सम्पूर्ण आधुनिकता र परम्पराको विरुद्धको सङ्घर्षमा देवकोटा एउटा चाहिँ आधुनिकताको पक्षमा दृढताका साथ उभिनु भएको थियो। र यी कुराहरू उहाँको रचनामा पनि छन्। र उहाँले वीर निबन्धमा स्पष्टसँगले म एउटा चाहिँ अविदितको यात्री, वीरहरू भनेका नि तिनीहरू शहीदहरूलाई प्रतीकात्मक रूपमा राख्नु भएको छ र तिनीहरूलाई अविदितको यात्री भनेर प्रमिथससँग उहाँले तुलना गर्नुभएको छ। उहाँको वन कविताले पनि यही कुरा भन्छ। र सुनको बिहान कवितामा चाहिँ नेपालको सुनौलो भविष्यको बारेमा उहाँले चित्रण गर्नुभएको छ। र खास गरेर जुद्ध शमशेरको समयदेखि पछि नेपालमा तत्कालीन राणा शासन र प्रजातान्त्रिक शक्तिका बिचमा तीक्ष्ण द्वन्द्व भयो। र उहाँ रचनाका दृष्टिले र आफ्ना कर्मका दृष्टिले उहाँ नेपाली जनताका पक्षमा उभिनुभयो र निरङ्कुशताको विरुद्धमा उभिनुभयो र लोकतान्त्रिक आन्दोलनलाई सम्वर्धन गर्न उहाँले अगाडि सर्नुभयो। र एकातिर जागिर, अर्कोतिर चाहिँ उहाँको आर्थिक स्थितिको दयनीयता हुँदाहुँदै पनि ती कुराहरूलाई एक ठाउँमा राखेर निडरताका साथ उहाँले जनतालाई साथ दिनुभयो। र कतिसम्म भने उहाँले चाहिँ त्यस सङ्घर्षमा अन्तिम अवस्थामा पुगेर उहाँले यता र उति त रोज्नै पर्थ्यो। र त्यो अवस्थामा निर्वासित जीवन बिताउनु भयो र युगवाणी पत्रिकाको सम्पादक हुनुभयो। र पहाडी पुकार त्यही सन्दर्भमा उहाँको रचना आएको स्पष्ट नै छ। र 2007 सालको क्रान्तिको सफलता पश्चात पनि उहाँले यो आन्दोलनलाई, प्रजातान्त्रिक आन्दोलनलाई, लोकतान्त्रिक आन्दोलनलाई सांस्कृतिक पक्षमा उभिएर दृढताका साथ अगाडि बढाउनु भयो। र मलाई के लाग्छ भने हामी पनि अहिले
देवकोटाले जुन लोकतान्त्रिक आन्दोलनको दायित्व लिनुभएको थियो र जुन दायित्वलाई तत्कालीन लेखक कवि गोपाल प्रसाद रिमाल, सिद्धिचरण श्रेष्ठ, पूर्णबहादुर मानव, पछि हृदय चन्द्र सिंह प्रधान आदिले जुन लिएका थिए, त्यस कुरालाई चाहिँ लोकतान्त्रिक सङ्घर्षमा नेपाली लेखकहरूले निरन्तरता दिएका छन् र त्यसलाई अगाडि बढाएका छन्। र यस परम्परालाई एउटा कुरा यसैमा जोड्न मन लाग्यो मलाई। लक्ष्मीप्रसाद देवकोटाको परिवर्तन उन्मुख चिन्तन चेतना र आजीवन उनको सङ्घर्ष कै कारण हो तत्कालीन सरकारले या राज्यले उनको अन्तिम अवस्थामा पनि औषधि उपचार जस्ता कुराहरूमा व्यवस्था गर्यो? के म सही बोल्दैछु यस सन्दर्भमा? उनमा विद्रोहको चिन्तन पनि थियो र 7 साल पछि पनि विद्रोहलाई केन्द्रित गरेर उनका महत्त्वपूर्ण कविताहरू लेखिए। उनको जीवन बोध विराट भयो र उनी यथार्थको झन् नजिक आउँदै गए र उनको प्रगतिशील चिन्तन र प्रगतिशील उन्मुख लेखनलाई कतिलाई नपचेको पनि हुनसक्छ, कतिलाई ईर्ष्या पनि भएको हुनसक्छ। यी सब कारणको योगबाट केही साँघुरो चिन्तन हुने मान्छेहरूले त्यसरी सोचे, त्यसरी गरे होलान् र त्यो कुरो चाहिँ त्यस हिसाबबाट चर्चामा आएको हुनसक्छ भन्ने मलाई लाग्छ। देवकोटाका रचनाहरूमा देखिएका रचना शिल्पको बारेमा पनि केही कुराकानी गरौँ न। अब साहित्यमा पनि लक्ष्मीप्रसाद देवकोटा बहुआयामिक व्यक्तित्व हुन्। उनले धेरै विधाहरूलाई छोएका छन्। उनले नछोएको कुन पो विधा छ भन्नु जस्तो कुरा यहाँ आउँछ र अब कवितामा त उनको अब केन्द्रीय स्थान नै भइहाल्यो। अब निबन्ध अर्को विधा र उनको समालोचना अर्को, नाटक, उपन्यास, कथा, यी विविध विधाहरूलाई उनले छोएका छन्। खास गरी भन्ने हो भनेदेखि यी विभिन्न विधाहरू मध्येमा धेरै विधाहरू लक्ष्मीप्रसाद देवकोटाले छोएका जुन विधाहरू छन् ती विभिन्न दृष्टिले महत्त्वपूर्ण छन्। जस्तो समालोचनाकै कुरा गर्ने हो भने आधुनिक नेपाली समालोचनाको उठानमा लक्ष्मीप्रसाद देवकोटाको महत्त्वपूर्ण भूमिका छ, स्थान छ। समालोचनाका सैद्धान्तिक कुराबारे पनि उनले चर्चा गरेका छन् र त्यस बाहेक भानुभक्त, लेखनाथ जस्ता कतिपय व्यक्ति लेख स्रष्टाहरूलाई नि केन्द्रित गरेर पनि उहाँले आफ्नो समसामयिक विषयमा समसामयिक लेखकहरूका विषयमा लेख्नुभएका छ। उहाँले लेखेका यी समालोचनाहरू र उहाँले प्रस्तुत गरेका समालोचकीय सौन्दर्य शास्त्रीय दृष्टिकोणहरू अत्यन्त महत्त्वपूर्ण छन्। पुनः साहित्यकार रुद्र खरेलसँगको कुराकानीलाई निरन्तरता दिँदैछौँ र उहाँको सौन्दर्य शास्त्रीय दृष्टिकोण सङ्कीर्ण छैन। जस्तो कला र जीवन भयो होइन, कला र जीवनमा तत्कालीन अन्तर्राष्ट्रिय जगतमा र नेपाली जगतमा भएका समालोचनाका धाराहरूको चर्चा गर्नुभएको छ र उहाँको यथार्थवादलाई हेर्ने दृष्टिकोण पनि उदार र वस्तुनिष्ठ छ। उहाँले यथार्थवादलाई एउटा चाहिँ त्यसको फोटोकपीको रूपमा को चित्रण गर्ने जुन प्रणाली छ त्यसको उहाँले तीक्ष्ण आलोचना गर्नुभएको छ। तर यति हुँदाहुँदै पनि सच्चा यथार्थवादी रचना महत्त्वपूर्ण हुन्छ, उल्लेखनीय हुन्छ, सच्चा यथार्थवादी लेखक महान हुन्छ भनेर उहाँले सही यथार्थवादलाई यसरी आत्मसात गर्नुभएको छ। अब यसपछि उहाँको अर्को पाटो आउँछ निबन्ध र नेपाली निबन्धलाई आजको स्थितिमा ल्याउनका लागि, आजको समुन्नत स्थितिमा ल्याउनका लागि लक्ष्मीप्रसाद देवकोटाको महत्त्वपूर्ण स्थान छ र उहाँको 2002 सालमा प्रकाशित लक्ष्मी निबन्ध सङ्ग्रह तथा अन्य निबन्धहरू उत्तिकै महत्त्वपूर्ण छन् र उहाँले निबन्ध लेख्दाखेरि उहाँले चाहिँ आफ्नै एउटा चाहिँ तत्कालीन परिवेशमा तत्कालीन नेपाली निबन्धको इतिहासमा हेर्ने हो भने नयाँ प्रवृत्तिलाई अँगाल्नुभयो। खास गरेर फ्रान्स लेखक मोतेको निबन्धबाट उहाँ प्रभावित हुनुभयो र निबन्धको विषय मै हुँ, निबन्धभित्र म हुन्छु, निबन्ध टेबल गफ हो, यसरी उहाँ प्रस्तुत हुनुभयो र छोटा र आधुनिक बान्कीका निबन्धहरू र देवकोटाको एउटा साहित्यमा पनि चाहे कविता होस् चाहे निबन्ध होस् जहाँ पनि उनको एउटा धारणा के छ भने जस्तो उनले नेपाल सानो छ भन्ने निबन्धमा उहाँले स्पष्टै भन्नुभएको छ, म बोल्दिनँ बोल्ने नेपाल हो, म लेख्दिनँ लेख्ने नेपाल हो। र यसैसँग अर्का ठाउँ उहाँले यही निबन्धमा भन्नुभएको छ, सशक्त अनुभूतिहरूको कलात्मक
प्रस्तुति नै साहित्य हो। तर एउटा यस्तो लेखक जसले आफ्नो देशको भूगोल चिन्दैन, प्रकृति चिन्दैन, समाज चिन्दैन, संस्कृति चिन्दैन र आफ्नो देशको मानिसहरूको मनोविज्ञान चिन्दैन, आफ्नो देशको इतिहास चिन्दैन, त्यो समग्रताबाट काटिएको लेखकले सशक्त अनुभूतिहरू दिन सक्दैन। यस अर्थमा नि लेखकले केही लेख्छ भने पनि वास्तवमा उसको रचनामा उसको देश बोलेको हुन्छ, उसको समाज बोलेको हुन्छ। हास्य व्यङ्ग्यात्मक निबन्ध पनि छन् देवकोटाका। हास्य व्यङ्ग्यात्मक निबन्धहरूको संरचना या शैलीको बारेमा केही उल्लेख गरिदिनुहोस् न। अब एउटा हास्य व्यङ्ग्यात्मक निबन्धहरू, कविजीको च्याङ्ग्रे खच्चर निबन्धहरू लक्ष्मी निबन्ध सङ्ग्रहमा नि हामी पढ्न पाउन चाहन्छौँ। हास्य व्यङ्ग्य निबन्ध मात्रै होइन, हास्य व्यङ्ग्य सम्बन्धी दृष्टिकोण पनि उहाँले हास्य रस भनेर उहाँले प्रस्तुत गर्नुभएको छ। कविराजको च्याङ्ग्रे खच्चरै भयो, भलाजमी नै भयो कि कतिपय निबन्धहरूमा हास्य व्यङ्ग्यात्मक निबन्ध पाइन्छ। र यो हास्य व्यङ्ग्यको कुरा गर्दाखेरि हास्य व्यङ्ग्य एउटा आफैमा विधा नभएर यो एउटा शैली हो। त्यसो भएको हुनाले लक्ष्मीप्रसाद देवकोटाले हास्य व्यङ्ग्यलाई कवितामा पनि प्रयोग गर्नुभयो होइन, साँडे लगायत कविताहरूमा थुप्रै कविताहरू छन्। प्रभु दालबाट डुकु जस्ता कविता, दालबाट डुकु होइन, थुप्रै कविताहरूमा उहाँले हास्य व्यङ्ग्य लक्ष्मीप्रसाद देवकोटाको नाममा धरेको छ। हामीले यसै प्रसङ्गमा महाकवि देवकोटाको महाकाव्यमाथि विद्यावारिधि गर्दै रहनुभएकी अध्यता बुनु लामिछानेलाई पनि निम्त्याएका छौं। प्रस्तुत छ उहाँसँग भएको सान्दर्भिक वार्ता अंश। लामिछानेजी, तपाईँलाई नेपाल एफएमको साहित्य सुधा कार्यक्रममा स्वागत गर्दछौँ। हजुर, धन्यवाद। हामी देवकोटासँग केन्द्रित भएर केही कुराकानी गर्न खोज्दैछौँ। तपाईँ एकजना लक्ष्मीप्रसाद देवकोटाका कृतिहरूको अध्ययन गर्ने औपचारिक अध्ययनको सिलसिलामा हुनुहुन्छ, पिएचडीको तयारीमा हुनुहुन्छ भन्ने कुरो। तपाईँले देवकोटाका कृतिहरूको र व्यक्तिको बारेमा केही कुरा उल्लेख गर्नुहोस् न। महाकवि लक्ष्मीप्रसाद देवकोटाको बारेमा मैले केही कुरा उल्लेख गर्ने भन्दाखेरि अलिकति हुटिट्याउले आकाश थाम्छु भन्ने जस्तो पनि होला। तर जे भए पनि आखिर देवकोटाले नै भन्नुभएको छ, के मन डुक कराउनु नै प्रकृतिले पापीपना हुन्छ र भने चाहिँ अब उहाँप्रति पारङ्गत भएर होइन कि उहाँप्रति एउटा श्रद्धाले नतमस्तक भएर म आफ्ना तोते बोली अगाडि सार्ने अनुमति चाहन्छु। वास्तवमा नेपाली साहित्यमा महाकवि लक्ष्मीप्रसाद देवकोटाको योगदान भनेको अहिलेसम्ममा कसैले दिन नसकेको एकदमै अद्वितीय किसिमको देखिन्छ। यसमा जति मूल्याङ्कन हुनुपर्ने हो त्यो खास गर्ने प्रयास निकै भइराखेको छ, तैपनि उहाँको भाव गाम्भीर्यलाई अझ छुन सकेको जस्तो त्यस्तो लाग्दैन मलाई त। देवकोटाकै कृतिहरूमाथि अध्ययन केन्द्रित गर्न तपाईँले के कुराले प्रेरित गर्यो? महाकवि देवकोटाको फुटकर कविताहरू सानै कक्षादेखि पढिन्थ्यो। तिनीहरूमा भएको एउटा मानवतावादी भावना, सरल सम्प्रेष्य भाषा शैली, भाव गाम्भीर्यले ओतप्रोत भएका रचनाहरूले गर्दाखेरि बिस्तारै बिस्तारै त्यतातिर चासो बढाउँदै अनि अभिरुचि बढाउँदै लगे। अनि त्यही क्रममा अध्ययन गर्दै जाँदा स्नातकोत्तर अध्ययनको क्रममा उहाँका शाकुन्तल महाकाव्य, सुलोचना यिनीहरूको अध्ययन गर्दाखेरि एकदमै साहित्य भनेको के हो, काव्य भनेको के हो, कसरी काव्यलाई लेख्नु पर्दो रहेछ, कसरी त्यसको रसपान गर्ने भन्ने एउटा रुचि बढ्दै गयो। अनि त्यही क्रममा सुलोचना महाकाव्यको विश्लेषण भन्ने मैले स्नातकोत्तर तहमा त्यस एउटा शोध ग्रन्थ तयार गरेँ। निष्कर्षको रूपमा हेर्दाखेरि नेपाली साहित्यमा शून्य प्राय अवस्थामा रहेको महाकाव्य विधालाई एकदमै भरिपूर्ण भनौँ न, एक किसिमले हराभरा सुन्दर साहित्यमा महाकाव्य विधालाई अनि त्यसलाई विश्व साहित्यका हाराहारीमा एकदमै उत्कर्षका साथ पुर्याउने, स्थापित गर्ने त्यस्तो अमर व्यक्तित्वको रूपमा महाकवि देवकोटा आउनुभएको छ। देवकोटाको सबैभन्दा मनपर्ने कुनै एउटा कविता सुनाउनु तपाईँले? मलाई शाकुन्तलको प्रथम श्लोक नै भन्न मन लाग्यो यतिखेर।
चिम्ली लोचन दीर्घकाल तपमा खोलेर वासन्तिका नाच्दा सुन्दर तालले पवनमा देखि फुलेका लता बिर्से झै भएको तिमी यति भनी गौरी रुलाइकन मुस्काएर फुल्याउँदा शिव दिउन् कल्याणको चुम्बन। आजको कार्यक्रममा देवकोटा सम्बन्धी आफ्ना विचारहरू प्रस्तुत गर्नुहुने महानुभावहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। तपाईलाई यो कार्यक्रम कस्तो लागिरहेको छ? हामी साहित्य सुधा कार्यक्रमलाई स्रष्टा र श्रोताहरूको साझा सेतु बनाउन चाहन्छौँ। आफ्ना सुझाव र प्रतिक्रिया लेखेर पठाउन नभुल्नुहोला। पत्राचारको निम्ति हाम्रो ठेगाना हो कार्यक्रम साहित्य सुधा, नेपाल FM, रवि भवन, काठमाडौँ। पत्र मञ्जुषा नम्बर 19477। हाम्रो इमेल ठेगाना पनि छ narnath@gmail.com, narnath@gmail.com। हाम्रो निर्धारित समय सकिनै लाग्यो। यो कार्यक्रम सुनिदिनु भएकामा हामी धेरै आभारी छौँ। यस्तै रचना सृजनाका साथ आगामी सोमबार बेलुकी पुनः भेट हुने नै छ। आजलाई भने रमेश शुभेच्छुका साथ म नरनाथ नुइटेललाई पनि बिदा दिनुहोस्। नमस्कार।